मङ्सिर 7 गते नेपालमा जेनजी सरकार ढल्दै राज संस्थाको स्थापना गरी नयाँ सरकार स्थापना गर्ने फागुन 7 गते हुने निर्वाचन स्थगितको घोषणा। मङ्सिर 7 गतेबाट देशैभरि नै ठुलो आन्दोलन गर्ने दुर्गा प्रसाईको घोषणा। ग्यास चामल घरमा राख्न सबैलाई अपिल, नेपाल ठप्प पार्छ भन्दै मिडियामा खुलासा गरेका छन्। उक्त आन्दोलनमा साथ नदी पसल खोल्ने, सवारी साधन चलाउने जो कोहीले पनि आफ्नो धनजनको क्षति भएमा स्वयं आफैले बेहोर्नुपर्ने चेतावनीसम्म दिएका छन्। यो आन्दोलनमा न कसैको घर जल्छ न तोडफोड हुन्छ। यो आन्दोलन मात्र व्यवस्था परिवर्तनका लागि हुने उनको भनाइ छ। मङ्सिर 7 गते नै दिल्लीमा 12 बुँदे सम्झौता भएको दिनलाई लिएर उनले आन्दोलनको घोषणा गर्ने तयारी खुलाएका छन्। देश र देशवासीलाई जोगाउने, नेपाल र नेपालीलाई जोगाउने जुन आन्दोलनको तयारी गरिरहेका छौँ, बृहत आन्दोलन हुनेछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विशाल आन्दोलन गर्ने घोषणा गरेका छन्। नेपाल विदेशीको अखडा भएको एनजिओ आइएनजिओको अखडा र यसलाई हटाउनु हुने आन्दोलनमा नेपालभरि नै बन्द हडताल गर्ने प्रसाईले बताएका छन्।